वेलकम टू स्मार्ट जीके में तपाईहरुलाई स्वागत छ। चौधौ योजना को अरु भिडियो में यो भन्दा पहिलाको भिडियो में मैले 13 योजना को लक्ष्य के थियो के प्राप्ति गर्यो भनेर गर्यौं। अब परिच्छेद 2 में चौधौ योजना आर्थिक वर्ष 2073-74 में के गर्ने लक्ष्य लिएको छ। 73-74 में र 75-76 में लक्ष्य के लिएको छ चौधौ योजनाले भनेर चर्चा गर्छौं। इसको इम्पोर्टेन्स हेर्नु भयो भने यो जीके देखि लिएर तपाईले सेकेन्ड पेपर को लागि त अत्याधिक महत्वपूर्ण भइ नै हाल्यो, तर जीके को लागि पनि यसमा बहुत क्वेशन्स एउटा क्वेशन कन्फर्म हुने गर्दछ। यसबाट जनरल नलेज में पनि जहाँ पनि तपाई संस्थान को दिनुस्, लोकसेवा सुब्बा खरिदार अधिकृत जहाँ सुकै तपाईलाई यसको काम लाग्छ, त्यही भएर यसलाई सुन्न नबिर्सनु होला। पृष्ठभूमि हेर्नुभयो भने चौधौ योजना संघीय स्वरूप को शासकीय व्यवस्था सहित को संविधान जारी भई त्यसमा अंतर्निहित आर्थिक सामाजिक सिद्धांत कार्यान्वयन गर्ने पहिलो योजना हो। 2072 साल को विनाशकारी भूकम्पले पुर्याएको क्षति को पुनर्निर्माण गर्दै उत्थानशील नेपालको निर्माण गर्ने र दक्षिण सीमा क्षेत्रमा भएको अवरोधबाट राष्ट्रिय आपूर्ति व्यवस्था अस्तव्यस्त भई अर्थतन्त्रका विभिन्न पक्षहरूमा पर्न गएको असरबाट पाठ सिक्दै आगामी दिनहरूमा स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नेतर्फ यो योजना मुखरित छ। यसका अतिरिक्त सन् 2015 को संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2030 सम्म हासिल गरिसक्ने प्रतिबद्धता सहित स्वीकार गरिएको दिगो विकासका लक्ष्यहरू र नेपालको त्यस बेलासम्म मध्यम आय वर्गको मुलुकहरूको स्तरमा पुग्ने लक्ष्य समेत हासिल गर्ने गरी योजना र वार्षिक कार्यक्रम तय गर्न पनि यो पहिलो अवसर हो। नयाँ संविधान निर्माणसँगै विकासप्रति जनआकांक्षा उच्च रूपमा बढेको सन्दर्भमा समेत योजनाले ती अपेक्षाहरूलाई सम्बोधन गर्दै जानुपर्ने स्थिति छ। चौधौ योजना तयार गर्दा यिनै कुराहरूलाई ध्यानमा राखिएको छ। नेपालको संविधानबाट परिलक्षित राष्ट्रिय अर्थतन्त्रलाई समाजवाद उन्मुख आत्मनिर्भर स्वतन्त्र तथा उन्नतशील बनाउने सोचलाई कार्यान्वयन गर्दै दिगोपन सहितको समृद्धिको माग राष्ट्रलाई अगाडि बढाउनेतर्फ यो योजना उन्मुख छ। दिगो विकासका लक्ष्यहरू हासिल गर्दै 2047 सालसम्म मध्यम आमदानी भएको मुलुकको रूपमा स्तरोन्नति गरी यो योजना तर्जुमा गरिएको छ। त्यसैगरी रोजगारी मुखी र न्यायोचित वितरण सहितको आर्थिक वृद्धि हासिल गर्ने सरकारी साथै निजी तथा सहकारी क्षेत्रलाई परिपूरक रूपमा परिचालन गर्नु आवश्यक छ। यी 3 वटा क्षेत्रबाट थप लगानी र लगानीको उत्पादकत्व वृद्धिको माध्यमबाट उच्च आर्थिक वृद्धि हासिल गर्ने प्रति व्यक्ति आयलाई छिटै माध्यम आमदानी भएको मुलुकमा स्तरोन्नति हुने स्तरमा पुर्याउने र अन्ततः दिगो आर्थिक समृद्धि हासिल गर्नेतर्फ चौधौ योजनालाई केन्द्रित गरिएको छ। यसको चुनौती र अवसरहरू हेर्नुभयो भने चुनौतीमा पहिलो द्रुत तर आर्थिक वृद्धि दर र त्यसको न्यून न्यायपूर्ण वितरण मार्फत शीघ्र गरिबी निवारण गर्ने मानव विकासका पक्षमा उल्लेख वृद्धि गर्ने र समग्र अर्थतन्त्रलाई समृद्धि र दिगो आर्थिक सामाजिक विकासको पथमा लैजाने कार्य निकै चुनौतीपूर्ण छ। आर्थिक वृद्धि सँगसँगै आयको वितरणमा आउन सक्ने असमानता घटाई नेपाललाई सामाजिक न्यायमा आधारित समतामूलक तथा लोक कल्याणकारी राज्यको रूपमा स्थापित गर्न पनि त्यत्तिकै जरुरी छ। आर्थिक क्षेत्रको सदन विस्तार मार्फत रोजगारीका अवसर सिर्जना गरी जनसांख्यिक लाभांशको अधिकतम उपयोग गर्ने र स्वदेशमा नै पर्याप्त कामका अवसरहरू सिर्जना गर्ने कार्य पनि चुनौतीपूर्ण छ। त्यस्तै निर्वाहमुखी कृषिलाई रूपान्तरण गरी प्रतिस्पर्धा एवं व्यवसायमुखी बनाउँदै यसलाई मुलुकको औद्योगिक विकासमा अवद्ध गर्ने कार्य झनै चुनौतीपूर्ण छ। ऊर्जा सङ्कट हटाउने प्रकोप सम्बन्धी सम्भाव्य जोखिमहरूको न्यूनीकरण गर्दै आर्थिक सामाजिक विकासका सबै प्रयासहरूलाई जलवायु परिवर्तन अनुकूल बनाउने कार्य अझ ठूलो चुनौतीका रूपमा रहेको छ। पूर्वाधारको निर्माण तथा विकास र आबद्धतासँगै ग्रामीण र शहरी विकासका अन्तर सम्बन्धी तुल्याई यसलाई आर्थिक वृद्धिको स्रोतको रूपमा स्थापित गर्नुपर्नेछ। विकास कार्यक्रमलाई एकीकृत गर्ने कार्य सँगसँगै निक्षेपन सम्बन्धी कार्यलाई प्रभावकारी बनाई जनताको अति नजिकको शासकीय तहसम्म सार्वजनिक सेवाको प्रवाह र वितरणलाई निश्चितता प्रदान गर्न सार्वजनिक वित्तीय व्यवस्थापन लगायत अन्य शासकीय सुधारको कार्य अघि बढाउनु चुनौतीपूर्ण हुन्छ। प्रादेशिक र स्थानीय तहसँग विकास व्यवस्थापनको क्षमता बढाउँदै सबै तहमा जवाबदेही स्वच्छ र प्रभावकारी विकास प्रशासन कायम गर्ने कार्य पनि चुनौतीकै रूपमा रहेको छ। राज्यको पुनर्संरचनाको कार्य छिटो सम्पन्न गर्दै प्रादेशिक एवं स्थानीय विकासको नेतृत्व यथासम्भव छिटो निर्वाचित जनप्रतिनिधिहरूबाट नै गराउने चुनौतीसँगै केन्द्रीय योजना कार्यान्वयन प्रणालीलाई पनि सुदृढ तुल्याउनु पर्नेछ। यसको अवसरहरू हेर्नुभयो भने नेपालको संविधान जारी भएसँगै मूलभूत रूपमा राजनीतिक समस्याहरूको समाधान हुन गई मुलुक आर्थिक तथा सामाजिक विकासको चरणमा प्रवेश गरेको छ। उर्वर जमिन, जलस्रोत, वन, खानी, जैविक विविधता एवं भौगोलिक सुन्दरता जस्ता प्राकृतिक स्रोतहरूको बुद्धिमत्तापूर्ण उपयोगबाट समृद्धि हासिल गर्न सक्ने प्रशस्त सम्भावना छन्। कुल जनसङ्ख्यामा आर्थिक रूपले सक्रिय हुने जनसङ्ख्याहरूको अनुपात बढ्दै जानुका साथै आर्थिक सामाजिक विकासलाई द्रुतता प्रदान गर्न स्वास्थ्य र क्रमशः शिक्षित हुँदै गइरहेको सक्षम जनशक्ति विकास हुँदैछ। विश्व अनुभवबाट प्रमाणित बढीमा 3-4 दशकसम्म उपलब्ध हुने जनसांख्यिक लाभांश नेपाललाई हाल उपलब्ध छ। उपयोग हुनै नसकेका तथा कम उपयोग भइरहेका भौतिक तथा अन्य पूर्वाधार उपयोग गर्ने अवसर पनि छ। हालसम्मको सामाजिक र आर्थिक क्षेत्रमा भएको लगानीको उच्चतम प्रतिफल लिन सक्ने अवस्था छ। आर्थिक रूपले सक्रिय जनसङ्ख्याको आधा आधी जनसङ्ख्या सहकारी तथा सामुदायिक प्रणालीमा आबद्ध छन्। यसबाट सहभागितामूलक विकासका लागि आधारशिला बनिसकेको छ। निजी तथा सहकारी दुवै क्षेत्र प्रवर्धन गर्ने सहकारी नीतिबाट प्राप्त अवसरको उपयोग गर्दै मुलुकलाई आर्थिक रूपले समृद्ध बनाउन सरकारसँग परिपूरकको भूमिका निर्वाह गर्न उक्त क्षेत्रलाई तत्पर छन्। भूकम्पबाट भएको विनाश र दक्षिण सीमा क्षेत्रमा भएको अवरोधको कारणबाट भोग्नु परेको पीडा र क्षतिले सन्तुलित आत्मनिर्भरताको आधारमा आत्मनिर्भरता र दिगो विकास अगाडि बढाउन अवसर प्रदान गरेको छन्। अन्तरसरकारी मञ्च अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्घ संस्था मार्फत विकासमा साझेदारी र उच्च वैदेशिक सहायता प्रतिबद्धता प्राप्त छ। गैर आवासीय नेपाली लगायतबाट मुलुकमा वैदेशिक लगानी क्रमशः आकर्षित भइरहेको छ। छिमेकी मुलुकमा द्रुत विस्तार भइरहेको मध्यमवर्गीय जन हिस्साबाट नेपालीको पर्यटन, वैदेशिक लगानी, निर्यात एवं कतिपय सेवा क्षेत्रको विस्तार गर्ने अवसर प्राप्त छ। वैदेशिक रोजगारीबाट प्राप्त सिप पुँजी र उद्यमशीलताको उपयोग मार्फत नेपालमा बाह्य जगतबाट ज्ञान, प्रविधि र पुँजी परिचालन गर्न थप अवसर प्राप्त भएको छ। आजको यो भिडियोमा हामीले के पढ्यौँ त? परिच्छेद 2बाट 14 योजनाको बारेमा। पृष्ठभूमिले के भन्छ त? हामीलाई जुन नाकाबन्दी भएको थियो त्यसबाट हामी कस्तो अवस्थामा गुज्र्यौँ र भूकम्पपछिको अवस्था, पुनर्निर्माण गर्नुपर्ने, उत्थान कसरी हुने र 72 सालको भूकम्पको बारेमा चर्चा गर्दै गर्दै त्यसको के थियो, राष्ट्रसङ्घले 2030 सम्ममा हासिल गर्ने जुन लक्ष्यहरू, दिगो विकासको लक्ष्यहरू जुन दिएको छ त्यसलाई हासिल गर्नुपर्ने छ। त्यसको लागि कसरी जाने, उन्नतशील कसरी बनाउने, स्वतन्त्र हुने, आत्मनिर्भर हुनलाई के गर्ने, त्यसको लागि के चुनौती छ भनेर हामीले पढ्यौँ। कस्तो किसिमको चुनौती छ, हाम्रो जब गरिबी निवारणलाई कसरी हटाउने, आर्थिक वृद्धिलाई द्रुत रूपले कसरी लाने र त्यस्तै अरूमा हामीले चुनौतीका साथसाथै के पढ्यौँ त? अवसर, के अवसर प्राप्त भएको छ हामीलाई 14 योजनाबाट, यसबाट हामी के बन्न सक्छौँ, विश्व अनुभवबाट हामीहरू के प्रमाणित भएको छ, 3-4 दशकमा हामी जनसांख्यिक लाभांश कसरी लिन सक्छौँ भनेर कुराहरू गऱ्यौँ। अब अर्को भिडियोमा म अझै लिएर उपस्थित हुनेछु। तपाईले हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।